विरुद्ध लाग्न पर्थ्यो त भन्नुस् त मलाई आज दुःख यति पार्छ जनताले आज सरकार सबै आफ्नो बल लगाएर पुलिस होस् कि आर्मी नै पनि होस् लगाएर भ्रष्टाचार रोक्न पर्थ्यो पर्दैन थियो कहाँ कहाँ पेट्रोल गएको छ त्यो हेर्न पर्थ्यो पर्दैन थियो डिजल कसले पाछ बिजुली कुरा गरौँ मेरै घरको बिजुली कुरा गर्छु भनिन्छ 10 बजे बिजुली आउँछ 2 बजे 3 बजे जान्छ 3 बजे जान्छ भनौँ अब के गरी चलाकी भन्दाखेरि 10 बजे आउने बिजुली रोजिँदै 10:15 बजे आउँछ र 3 बजे जाने बिजुली 2:45 बजे जान्छ हेर्नु मेरो यति 3 घन्टाको 4 घन्टाको टाइममा उनीहरूले आधा घन्टा कमाए त्यो कहाँ गएको छ मलाई थाहा छ यो डेडिकेटेड लाइनम्यान भ्रष्टाचार गरेर पैसा खाएर बिजुलीको इलेक्ट्रिक कर्पोरेसनले अरूलाई दिइरहेको छ तपाईँलाई थाहा छ यो कुरा यसरी भ्रष्टाचार भएको छ मैले अख्तियार दुरुपयोग आयोगमा फोन गरी मैले भने हेर्नुहोस् यो रोजिन्नेको कुरा हो भन्दाखेरि के भन्छ भने इलेक्ट्रिक बिजुली अटाउन फोन गऱ्यो भने ट्रान्सफर्मर बिग्रिया छ कहीँ चाहिँ बत्ती दिया बत्ती पनि ठिक्क ठिक्क टाइम पारेर ट्रान्सफर्मर पड्किन्छ 15 मिनट ठिक्क 15 मिनट अगाडि 15 मिनट पछाडि त्यो रुख ढल्छ घडी हेरी हेरिकन भगवान् त्यसो गएको छ र सबै रबिस भने त्यो आधा घन्टा उनीहरूले अन्त बेचेका छन् सबै भ्रष्टाचार छ मैले अख्तियार दुरुपयोग आयोगमा मैले भने उहाँको प्रवक्ताले मैले भने र भन्दाखेरि उहाँले भनिरहेको छ मैले उहाँसँग कुरा गरेँ महाप्रबन्धकसँग कुरा गरेँ अब यस्तो हुँदैन भोलिपल्ट हुँदैन मन्टाने भोलिपल्ट पनि गयो अब यो सबै कुरा मैले भनेपछि हाम्रो मन्त्रीहरूलाई यो क्याबिनेट थाहा छैन यो कुरा उनको पनि मान्छे होला नि थाहा नभला त किन यो किन प्रधानमन्त्रीले त्यस्तो कुरा रोक्दैन भने त के चाहियो भने जनताले आज राहत चाहियो ओ हामी बिजुली हामी चाहिँ हावाको भरमा बिजुली दिन्छु तिमीलाई भनेर त्यो मलाई चाहिएको छैन मलाई आज चाहियो मलाई आज पेट्रोल पनि चाहियो डिजल पनि चाहियो मधेसको समस्या हल गरेन मधेसलाई खालि झुल्लाएर झुल्लाएर राखेर अब उनीहरू गए म तँलाई बताऊ अहिले मधेसमा यति ठुलो समस्या परेको छ यहाँ माथि बसेर यहाँ मासु भात खाएर चाहिने आरामसँगले मधेसीको कुरा भने हुँदैन गाउँ गाउँमा अहिले मधेस उठेको छ एक युवा उठेको छ अब काठमाडौँसँग नो मोर वार्ता भनेपछि यो देश कुन अवस्था पुग्दैछ यो ओलीजीले ओलीजीको क्याबिनेटले त्यही गर्नु